विकास गर ट्याक्स चाहिँ उठा तर सदुपयोग गर एक रुपियाँ भ्रष्टाचार गरिस् भने चाहिँ तिमीहरूको खैरा छैन त्यो चाहिँ भन्ने हो नि त हामीलाई होइन र धरानमा एउटा कुरा आएको छ त्यो कुरासँग सम्बन्धित सानो अब यो गिटारसँग भेट भएपछि एउटा सानो भावना सधैँ नै गर्छु म आज पनि लिपिबद्ध र लयबद्ध गर्ने कोसिस गर्दछु तर खास यो गीत होइन एक खालको प्याङ्गे मात्रै छ है चुपो लागेर विकास गर खर्चै नउठा चुपो लागेर खुरुखुरु विकास गर खर्चै नउठा कहानी दस रुपे कहानी दस रुपे कहानी दस रुपे कहानी दस रुपे एउटा मान्छे आयो खतरा सय रुपियाँको गुटका मुखमा लायो त्यसले भुइँमा खोल फाल्दै प्याच थुक्यो अनि भन्यो दस रुपियाँ उठाउने कर दस रुपियाँ उठाउने यसरी लुट्न पाइन्छ र कहानी दस रुपियाँ कहानी दस रुपियाँ कहानी दस रुपियाँ कहानी दस रुपियाँ एक्काइसौँ शताब्दीमा के आयो यस्तो घटना कहानी दस रुपियाँ एउटा जेन्टलम्यान तिस रुपियाँ खिलीको सुरोट स्याट सल्काएर दबङ स्टाइलमा आधी जति तानेर भुइँमा फाल्यो र करायो दस रुपियाँ उठाउने कर करको नाममा दस रुपियाँ उठाउने बाफ्रे अम्बो दस रुपियाँ उठाइदिउ कहानी दस रुपियाँ कहानी दस रुपियाँ दस हजारको रक्सी मासु खायो पायो करायो दस रुपियाँ कर तिर्ने दस रुपियाँ लिने अम्भो त्यत्रो लिने यो त हत भयो यो त आर्थिक शोषण भयो यस्तो गर्न पाइन्छ र कहानी दस रुपे कहानी दस रुपे चुपो लागेर विकास गर खर्चै नउठा खुरु खुरु विकास गर्दै बस खर्चै नउठा कहानी दस रुपे कहानी दस रुपे कहानी दस रुपियाँ कहानी दस रुपियाँ दस लाखको व्यापार गर्नेले भन्यो यति धेरै कर लिन मिल्छ के सर जनतालाई मारेको यो सरकार जनता मारा सरकार कहानी दस रुपियाँ कहानी दस रुपियाँ मेरै लाखौँ सिद्ध्याउनेले स्याट मोबाइल निकाल्यो है चार पाँचवटा क्यामेरा भएको स्याट मोबाइल निकाल्यो र खिच्न थाल्यो अनि भन्न थाल्यो लु हेर्नुहोस् है सबैले जनतालाई लुटेको यो सरकारले जनतालाई लुटेको हेर्नुहोस् है सबैले कहानी दस रुपियाँ कहानी दस रुपियाँ यो आधुनिक जमानामा के घट्यो यस्तो घटना कहानी दस रुपियाँ एउटा पार्टी खतरा खालको पार्टी आफ्नो चुनाव चिन्ह लिएरै भन्दै थियो आउनुहोस् आउनुहोस् सबैजना आउनुहोस् साइन गर्नु साइन भन्दा फोर विरोध गर्नुपर्छ यस्तरी जनता मार्न पाइन्छ यत्रो धेरै कर लिन पाइन्छ
यत्रो धेरै कर्ले न मिल्दै मिल्दैन नि है त्यस्तो गर्न मिल्दै मिल्दैन जत्ता मारा सरकारको विरोध गर्न पर्छ कहानी 10 रुपे कहानी 10 रुपे सुपो लागेर विकास गर कर चाहिँ नउठा खुरु खुरु विकास मात्रै गर्दै बस किन कर उठाको तैले किन कर उठाको तैले किन कर उठाको तैले कहानी 10 रुपे कहानी 10 रुपे यो आधुनिक जमानामा के घट्यो यस्तो घटना कठै कहानी 10 रुपे एकाईसौं शताब्दीमा के घट्यो यस्तो घटना विशाल कहानी 10 रुपे धरती पल्ट्यो सबै गर्लाम गुर्लुम भयो कहानी 10 रुपे कहानी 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 10 रुपे कहानी 10 रुपे बजारमा अहिले चलिरहेको कहानी यही कहानी हो है मित्रहरु के भन्न चाहे 50 रुपैयाँको भोला यस्तो गर्छ है अनि त्यहाँ भोलाको खोल पनि त्यहीँ फाल्छ अनि 10 रुपैयाँ कहिले भन्छ अब छक्क है कोही चाहिँ फेरि आउँछ है पर बगरकोटबाट 10,000 को बियर र मासु फाएर गर्दै आउँछ बाइक ट्याक्क राख्छ अनि 10 रुपियाँ उठाएको देख्दाखेरि चाहिँ होइन 10,000 को त बियर र मासु खाएर भर्खर आयो अनि 10 रुपियाँ चाहिँ तपाईँको छैन त्यो त्यो भाइले लाने हो र त्यो त नगरले ल्याउने हो नि नगर त्यतिको त हुँदा हुन्छ होइन अब यहाँ मजाको टाइल बिछाउने हो भने कर उठाउनु पर्दैन भनेको क्या उठाउनु पर्दैन कर छक्क पर्छ बरु मेयर बिना चल्छ देश बुढा अध्यक्ष बिनाइ पनि चल्छ यहाँबाट यसो अघि आउँदै गर्दा हेरेको चिन्ने नाडा देखेँ क्या छक्क कस्तो मजा आएको छ है है त्यहाँ सुनिमा पारवाङको भव्य मूर्ति होइन अनि त्यहाँ 1,000 जना मान्छे दिल्ली है आमा विचार गर्नु कल्प साकार हुँदैछ साकार हुँदैछ विशेष धन्यवाद दिनुपर्छ के अरे नेपाल नेत्र ज्योति सङ्घ विराटनगर आँखा अस्पताल सिबिएम इन्टरनेसनलका डाक्टर साहबहरू त्यहाँबाट आउनुहुने प्रतिनिधिहरू कर्मचारीहरू सबैजना जे जति आउनुभएको छ त्यो टोली सबैलाई हार्दिक धन्यवाद छ अब सबैभन्दा पहिला चाहिँ यो आँखा भन्ने चिज के जस्तो लाग्छ भने मलाई चाहिँ आँखा छैन भने हुन त फेरि त्यसो भन्दा अर्को गीत नआओस् होइन जन्मजात नेत्र दृष्टिविहीन होइन महानुभावहरू पनि हाम्रो समाजमा हुनुहुन्छ र रोगको कारणले दुर्घटनाको कारणले पछि गएर होइन नेत्र ज्योति गुमाउनु हुनेहरू पनि हाम्रो समाजमा थुप्रै हुनुहुन्छ उहाँहरूको जीवनलाई सम्झिँदा र हाम्रो जीवनलाई तुलना गर्दाखेरि कति फरक छ है हामी यसो आँखा बन्द गरेर एकछिन एउटा नाला नाग्न सक्दैनौँ है यहाँदेखि त्यहाँसम्म जान सक्दैनौँ भनिसकेपछि उहाँले कसरी जीवन बिताइराख्नु भएको छ होला है त्यो सम्झिँदाखेरि अत्यन्त आतिस लाग्छ मलाई त क्या त्यो कल्पना गर्दै त्यो एकदम आतिने खालको लाग्छ मलाई चाहिँ कल्पना मात्रै पनि त्यस्तो छ त्यो यथार्थलाई बाँचिराख्नु भएको पनि छ उहाँहरूप्रति हाम्रो सहयोग सद्भावना हरेक थोक हामी चाहिँ नै राख्छौँ र हाम्रो आँखा साँच्चै नै छैन भने के हुन्छ होला सो अनुभव के अरे ऊ गर्दाखेरि क्या आँखा नै रहेछ संसार आँखा नै रहेछ शब्द त्यसले गर्दाखेरि यो आँखा जस्तो अत्यन्तै संवेदनशील अत्यन्तै महत्त्वपूर्ण अङ्गलाई चुस्त दुरुस्त राख्नुपर्छ बेला बेलामा चेक जाँच गर्नुपर्छ विभिन्न खालका समस्याहरू आउँछन् उमेर अनुसार होइन सानसाना नानीहरूको आउँदैन तर अलिक उमेर
बढ्दै गइसकेपछि 40 कटेपछि 50 कटेपछि 60 कटेपछि आँखामा विभिन्न समस्याहरू नेचुरली नै स्वभावतः त्यो आउने नै गर्दछ र त्यस्तो खालको छ नि आँखाको ज्योति विभिन्न कारणले कमजोर हुँदै जानु हैन र घुम्दै जानु र त्यो घुम्दै गएको अवस्थालाई चाहिँ फेरि पुनः तपाईको छ नि हैन हामीले चाहिँ नि रिस्टोर गर्ने कार्य गर्नु भनेकै अत्यन्तै महत्त्वपूर्ण कार्य छ त्यसले गर्दाखेरि सचेत धराने समूहले यो जुन आयोजना गरेको छ शिविर यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु यस्ता कार्यक्रमहरू थुप्रै थुप्रै आगामी सालहरुमा पनि यहाँहरुले आयोजना गर्दै अगाडि बढ्नु होला यो कार्यक्रमको लागि चाहिँ नि नगरपालिकाले वडा पनि नगरकै अंग भएको कारणले नगरपालिकाले पनि केही सहयोगहरु गरेको छ तर अब भने जति सहयोग त त्यही हो हैन नेपालमा अलिकति पाइदैन नै रहेछ त्यो नपाउनुको पनि एउटा कारण छ त्यो कारणहरु बेलि विस्तारमा कुनै दिन भनौला आज भनेर नि समय छैन मसँग हाम्रो निश्चल सरको मैले प्रशंसा गर्नुपर्छ उहाँ अत्यन्तै राम्रो मान्छे हाँसी राख्नुहुन्छ है राम्रो राम्रो कामहरु ल्याउनुहुन्छ होप नेपाल भन्ने चलाउनुहुन्छ उहाँले हैन होप दरान भन्ने है गरीब दुखीलाई खाना खुवाउने है अनि यस्तै चाहिँ नि हैन विभिन्न खालका समस्याहरु झेल्दै गरेका मान्छेहरुलाई चाहिँ नि सहयोग गर्ने भन्ने खालको जुन उहाँको जुन एउटा अभियान छ त्यो अत्यन्तै मानवता ले भरिएको अभियान हो तपाईलाई धेरै धेरै धन्यवाद छ त्यो अर्थमा अब हाम्रो सशस्त्र प्रहरी बलबाट चाहिँ नि हाम्रो डीएसपी साहब आउनु भएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु हैन धरानमा चाहिँ नि धरानको सुरक्षा गर्नको लागि उहाँले थुप्रै सहयोग गरिराख्नु भएको छ प्रहरीले नगरे फेरि कसले गर्छ त भन्ने पनि हुन्छ त्यही पनि सबै प्रहरीले गर्दैनन् रहेछ क्या कतिले चाहिँ गर्दो रहेछन् गर्नेमा उहाँ पनि पर्नुहुन्छ उहाँलाई एकचोटी ताली बजाउन सक्छु हैन राज्यको काम सबैभन्दा पहिलो काम राज्यको के हुन्छ भने नि राज्य भनेको चाहिँ देशको क्या देशको सरकारको पहिलो काम चाहिँ के हुन्छ भने जनताको शान्ति सुरक्षा नम्बर 1 मा परिहाल्छ त्यो है त्यसपछि सेवा सुविधा शान्ति सुरक्षा भन्दा पछि आउँछ शान्ति सुरक्षा नम्बर 1 मा आउँछ प्रहरी छैन भने त राज्यको कल्पना हुँदैन त्यसले गर्दाखेरि त्यति महत्त्वपूर्ण अंगमा काम गर्नु हुने हाम्रो सशस्त्र प्रहरीका भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु है तपाईहरुले पेटको लागि मात्र हैन देशको लागि गरिराख्नु भएको छ आयो होइन जागिर मात्र खाँदा त जाँदै जाँदा पनि खाँदा हुन्थ्यो होला नि त हैन जुनै देशमा जाँदा पनि हुन्थ्यो होला तर उहाँहरुले किन यहाँ खाइराख्नु भएको छ त जागिर भन्दाखेरि देशको लागि काम गरिराख्नु भएको छ कस्तो लाग्छ उभिराख्नु पर्ने है फेरि यो कस्तो रहेछ त्यो नियमै पनि त्यस्तो रहेछ के अब हैन उहाँहरुको उभिराख्नु हुन्छ बसन हो भन्दा पनि बस्दैनन् प्रहरी कहाँ बस्छन् त भाइहरुले बसौँ भन्नु त बस्दै बस्दैन बस्नै नमिल्ने रहेछ अनि हामी चाहिँ एकछिन उभिँदाखेरि गाल्यो हो भन्छौँ है कति गलिराखेको होला भन्छु क्या म चाहिँ घरिघरी हैन तिर्खा लागिराखेको होला हैन फेरि धेरै पानी खानु पनि नहुने टोइलेट आइहाल्छ कहाँ जानु टोइलेट ड्युटीमा खटेको मान्छे कति गाह्रो छ क्या है कति गाह्रो छ नि त त्यसले गर्दाखेरि प्रहरीलाई साँच्चै नै होला अब हामीले प्रहरीको योगदानलाई जहिले पनि सम्मान गर्नुपर्छ म त्यही भन्छु हैन र प्रहरीले पनि राम्रो राम्रो कामहरु गर्नुपर्छ नामै प्रहरी छ नि अब यहाँबाट यसो अघि आउँदै गर्दा हेरेको चिन्ने नाडा देखेँ क्या अच्छा कस्तो मजा आएको छ है है सुतात त्यहाँ सुनिमा पारवाङको भव्य मूर्ति हैन अनि त्यहाँ 1000 जना मान्छे दिल्ली है आमा विचार गर्नु कल्पना साकार हुँदैछ त्यसले गर्दाखेरि त्यसको लागि पनि सचेत धराने समूह त मेम्बरै छ हैन सचेत धराने समूहबाट एकजना मेम्बरै हुनुहुन्छ त्यो निर्माणको लागि पनि सचेत धराने जुट्नु पर्छ म त्यो पनि भन्छु त्यो अलिकतिको त हुँदा हुन्छ हैन अब यहाँ मजाको टाइल बिछाउने हो भने कर उठाउनु पर्दैन भनेको क्या उठाउनु पर्दैन कर छक्क पर्छ अस्ति तपाईको छैन हाम्रो लगानी सम्मेलनमा छैन एउटा विज्ञ हाम्रो पूर्व गभर्नर आउनुभयो पूर्व गभर्नर उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि श्रीलंका टाट किन पल्ट्यो भन्दाखेरि उहाँको विश्लेषण हैन तथ्यमा आधारित विश्लेषणमा चाहिँ श्रीलंकामा चाहिँ ट्याक्स सबै छुट गर्दियो रे के सबै ट्याक्स छुट गर्दिसकेपछि त अब यत्रो दुःख गरेर जाडोमा हेर्नु त हाम्रो डीएसपी छ उहाँले तलब दिनु पर्दैन हामीले
उहाँको जवानलाई तलब दिनु पर्दैन अनि ट्याक्स सबै छुट गरे भने कहाँबाट ले तलब दिने अनि प्रहरीलाई तलबै दिएन भने कति दिन चाहिँ श्रमदान गर्ने हो है धरानमा त्यो यसो कहिले कहिले श्रमबार श्रम गरे जस्तो त हुँदैन नि त सुरक्षाकर्मीको सेवा त हैन र त्यसले गर्दाखेरि अनि सुरक्षाकर्मीले तलबै पाएन भने उदाहरण मात्र दिदै छु मैले हैन तलबै उहाँहरूले पाउनु भएन भने सुरक्षा दिनुहुन्छ त अनि मैले अघि भखर के भने भन्दाखेरि देशको कल्पना प्रहरी बिना हुँदै हुँदै नम्बर एकमै प्रहरी आइहाल्छ है बरु मेयर बिना चल्छ देश बुढा अध्यक्ष बिनाई पनि चल्छ कर्मचारी बिनाई पनि चल्छ तर प्रहरी बिना देश चल्दैन किनभने देशको अस्तित्व सुरक्षासँग जोडिएको हुन्छ शान्ति सुरक्षासँग मैले भन्दै गरेको कुरा त्यो हो अनि अलिअलि यसो ट्याक्स उठाउँ भनेको होइन सबै छ नि त कर्मचारी पाल्नु पऱ्यो विकास गर्नु पऱ्यो यहाँनिर ड्रेन बनाउनु पर्ने भनेर आएको छ नि छैन यहाँ तलतिर ड्रेन बनाइदिनु पर्ने भनेर पत्र आएको छ अब त्यो ड्रेन बनाइदिनको लागि हामीले भानुजगमा ट्याक्स नउठाउनु पार्किङ शुल्क उठाउनु पर्छ नि त फेरि कति उठाएको भन्दा 10 रुपियाँ है 50 रुपियाँको भोला यस्तो गर्छ है अनि त्यहाँ भोलाको खोल पनि त्यहीँ फाल्छ अनि 10 रुपियाँ कहिले भन्छ अब छक्क पर है कोही चाहिँ फेरि आउँछ है पर बगरकोटबाट 10,000 बियर र मासु फाएर त्यो गर्दै आउँछ बाइक ट्याक्क राख्छ अनि 10 रुपियाँ उठाएको देख्दाखेरि चाहिँ होइन 10,000 त बियर र मासु खाएर भर्खर आयो अनि 10 रुपियाँ चाहिँ तपाईँको चाहिँ त्यो त्यो भाइले लाने हो र त्यो त नगरले ल्याउने हो नि नगरपालिकाले ल्याउने हो कति चाहिँ जनप्रतिनिधि आफै पनि फेरि त्यहाँनिर चाहिँ उठाउनु हुँदैन भनेर आएको छ अरे भन्छ त्यो बजेट हामी सबैले सल्लाह गरेर बनाएको हुन्छौँ क्या कार्यपालिकामा पेस हुन्छ कार्यपालिकाले ओके भन्छ अनि नगरसभामा जान्छ अनि नगरसभाले ओके भनिसकेपछि चाहिँ स्थानीय कानुन बन्छ त्यो कतिले चाहिँ कानुन विपरीत उठायो भने फेरि गीत गाउँछ कानुनमा उसलाई थाहा छ स्थानीय सरकारको कार्यपालिका हुँदै नगरसभाले अनुमोदन गरिसकेपछि स्थानीय कानुन हो त्यो संविधानले हामीलाई के अधिकार दिएको छ स्थानीय कर तैँले तर्जुमा गर निर्धारण गर र लागू गर भने संविधानले दिएको अधिकार हो त्यो हामीलाई अनि नियम विपरीत भयो भन्छमा छक्क पर्छ त्यस्तो नगरौँ धरानमा विकास गर्ने हो भने ट्याक्स तिर्नुपर्छ सबैले ट्याक्स तिर्नुपर्छ तपाईँहरूले भन्नुपर्ने चाहिँ के हो भने ट्याक्स नउठा भन्ने होइन म मिडियाबाट भन्दैछु यहाँ कसले त के भन्नुहुन्थ्यो र आँखा जचाउनु आउनुभएको होइन तपाईँहरूले भन्नुपर्ने चाहिँ खासमा के हो भन्दाखेरि ट्याक्स चाहिँ उठा तर सदुपयोग गर 1 रुपियाँ भ्रष्टाचार गरिस् भने चाहिँ तिमीहरूको खैरात छैन त्यो चाहिँ भन्ने हो नि त हामीलाई होइन र अनि बाटो चाहिँ बनाउनु पर्ने अरे पुल बनाइदिनु पर्ने अरे राम्रो राम्रो होइन सिसिटिभी क्यामेरा झुन्डाइदिनु पर्ने अरे 10 रुपियाँ उठाएको चाहिँ गीत गएको छ है छक्क पर्छु कति छक्क पर्नु पर्यो है पर्दिनँ भरे गीत निकाल्छु अरूलाई छक्क पार्छु अब धेरै भनिरहनु मन के अरे मुनासिब नहोला हामी यतातिरको विकासका लागि पनि मैले अघि भने यता यो ड्रेन बनाउने कुरा आएको छ होइन त्यसमा हामी फोकस भएको छौँ बनाउनु पर्छ नै बिस्तारै यतातिर टाइल लाउनुपर्छ सिसिटिभी क्यामेरा लाइटको कुराहरू छँदै नै छ खाने पानीको समस्या छँदै नै छ अझै पनि तर अलिकति केही कम गर्न खोजेको छौँ हामीले अब हामीले ट्याक्स नउठाएको कारणले गर्दाखेरि चाहिँ होइन हाम्रो चाहिँ नि अब उपमहानगरपालिका बन्नलाई 25 करोड थोरैमा उठाउनु पर्ने पोहोर बाहेक
त्यस्तै भरन वार्ड नम्बर 11 का वडा सदस्य श्री तम्बर बहादुर अधिकारी ज्यूलाई नि म यहाँ निम्ताउन चाहन्छु मायाको चिन्ह ग्रहण गर्नको लागि वहा अहिले वहा आउनु भएको रहेछ र त्यस्तै वडा सदस्य श्री संगीता लोनी बिक ज्यूलाई नि म यहाँ मायाको चिन्ह लिदिन नाम हार्दिक अनुरोध गर्दछु त्यस्तै म वडा सदस्य धरानका धरान वार्ड नम्बर 11 का श्री कुमार विश्वकर्म ज्यूलाई म मायाको चिन्ह लिदिन नाम हार्दिक अनुरोध गर्दछु वहाँ पकेले उपस्थित हुनु भएको रहेछ त्यस्तै म सशस्त्र परिबलका डीएसपी ज्यू श्री बुद्धि नारायण महर्जीलाई पनि मायाको चिन्ह लिदिन नाम हार्दिक अनुरोध गर्दछु त्यस्तै म धरान उपनगर उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका हाम्रो अधिकृत उमेश मेहता ज्यूलाई पनि मायाको चिन्ह लिदिन नाम हार्दिक अनुरोध गर्दछु त्यस्तै म मायाको चिन्हलाई क्रममा अगाडि बढाउँदै विराटनगर आँखा अस्पतालका डाक्टर मनिष ज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु त्यस्तै हो मायाको चिन्हलाई अगाडि बढाउँदै म धरान 11 नम्बर स्वास्थ्य चौकीका हाम्रो प्रमुख सुब्बनारायण बनेता ज्यूलाई म मायाको चिन्ह ग्रहण गर्दिन नाम हार्दिक अनुरोध गर्दछु र अब म मायाको चिन्हलाई एकछिन थाकिराख्दै म यो हाम्रो त्यस्तै हाम्रो हर्कराज लिम्बुज्यू आइदिन म अनुरोध गर्दछु त्यस पछाडि अलिक छिटो हाम्रो मुना थेबे पनि हाम्रो लाइनमा बस्दिन अनुरोध गर्दछु त्यस्तै एकनाथ भाइ पछाडि हाम्रो किरण मगरजीलाई म हार्दिक अनुरोध गर्दछु त्यस्तै म सोनु वालिङ राईज्यूलाई पनि म अनुरोध गर्दछु सोनु वालिङ बहिनीजीलाई पनि म यहाँ त्यस्तै मिथिला राईज्यूलाई पनि म आफ्नो सर्टिफिकेट लिदिन म हार्दिक अनुरोध गर्दछु शुक्र राईजीलाई पनि म हार्दिक अनुरोध गर्दछु शुक्र राई पछाडि गीता थेपेज्यूलाई म यहाँ सर्टिफिकेट लिदिन म हार्दिक अनुरोध गर्दछु तारा राई यस पछाडि म तारा राईलाई पनि बोलाउन चाहन्छु तारा राईज्यू पछाडि मिना बाहिङ राईज्यूलाई म अनुरोध गर्दछु मिना बाहिङ राईज्यू म हार्दिक अनुरोध गर्दछु त्यस पछाडि म फेरि तुलसा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु तुलसा राईज्यू त्यस पछाडि म फेरि नतिजा लिम्बुज्यूलाई म यहाँ आफ्नो सर्टिफिकेट लिदिनलाई म हार्दिक अनुरोध गर्दछु नतिजा लिम्बुज्यू त्यस्तै मनुसिंह राईज्यूलाई म यहाँ आइदिनलाई म हार्दिक अनुरोध गर्छु मनुसिंह राई त्यस्तै अब यो हाम्रो सर्टिफिकेट को लागि म यहाँ निम्ताउन चाहन्छु अलिक छिटोभन्दा छिटो आइदिनु होला विजय पाहिम र खुमान सिंह याकाज्यू खुमान सिंह याका त्यस्तै हाम्रो लक्ष्मी चामलिङ राई बहिनी पनि सबै छुट्नु भएको रहेछ उहाँलाई नि म यहाँ निम्ताएँ लक्ष्मी चामलिङ राई बहिनी अलिक छिटो आइदिनु होला
र अब हाम्रो